तराई का विभिन्न सशस्त्र समूहसँग साँठगाँठ भएको एकजना भगौडा प्रहरीलाई प्रहरीले सुन्धाराबाट हतियारसहित पक्राउ गरेको छ। कसरी पक्राउ गर्यो प्रहरीले भगौडा प्रहरीलाई हेरौँ यो रिपोर्ट। काठमाडौँको सुन्धारामा रहेको लुम्बिनी पाहुना गेस्ट हाउसमा गोली हान्ने एकजनालाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। प्रहरीले 12 कवै घर भएका छोटेलाल ठाकुरलाई पक्राउ गरेको हो। प्रहरीले ठाकुरको साथबाट 2 पिस्तोल बरामद गरेको छ। विशेष सुराकीको आधारमा छापा मार्दा प्रहरीले यिनलाई पक्राउ गरेको हो। ठाकुरले यही गेस्ट हाउसमा 3 दिनदेखि 3 कोठा बुक गराएर बसेका थिए। प्रहरीले छोटेलाल ठाकुरका साथै रमेश पटेल नामका व्यक्तिलाई पनि पक्राउ गरेको छ। प्रहरीले पक्राउ गर्न गेस्ट हाउसमा जाँदा प्रहरीलाई देखेपछि ठाकुरले गोली चलाएका थिए। प्रहरीले बरामद गरेको पिस्तोल मध्ये एउटा नेपाल प्रहरीको पिस्तोल भएको खुलासा भएको छ। प्रहरीले यिनको साथबाट एउटा चाइनिज र अर्को कटुवा पिस्तोल बरामद गरेको छ। ठाकुरको साथबाट बरामद भएको चाइनिज पिस्तोल 2045 सालमा प्रहरी हेडक्वार्टरमा दर्ता भएको थियो। पिस्तोल द्वन्द्वकालमा हराएको प्रहरीले जनाएको छ, तर कहाँबाट लुटिएको भन्ने खुलासा भएको छैन। पहिला रौतड चिप्रकाबाट भएको भगवान् पुलिस हो, हतियारसहित भएको, हतियार लिएर यसलाई त्यसपछि इन्डिया गएर पछाडि इन्डियामा पनि यसले मान्छे मारेर उ गरे भन्ने कुरा कुनै समर्थनहरूसँग छ, त्यसको अनुसारमा गाली गर्दैछौँ। अनि त्यसपछि यो चाहिँ नेपाल छिर्यो भन्ने कुरा एउटा अलिक असहज भएपछि, अनि यसको सुराग आएपछि विशेष गरेर हाम्रो यसरी सबै लानु भएको थियो। यसमा 2-3 दिनदेखि आफै उ गरेर पैसा लानुभएको थियो, आज अलिकति उहाँ उ गएर आउन सक्नु भने यहाँ चाहिँ अनि सुराग लिएर पठाउनु भएको थियो हामीले उसमा। अनि बिहान आएर हामीले यहाँ ढोका खोल्ने बित्तिकै यसले यो पिस्तोल झिक्यो, त्यो पिस्तोल झिक्यो अनि हामीले हान्यौँ अहिले भनेमा अहिले विदेश हुनुहुन्छ त्यही छोटेलाल ठाकुर हुने यो यसो घर चाहिँ 12 2 राउन्ड छोटेलाल बाहेक अरू हामीले ल्याएको छौँ, तर तिनीहरू चाहिँ शङ्खाको आधारमा ल्याएको छौँ। योसँग प्योर ऊ हो कि होइन त्यो गरेर हामी गर्छौँ। नेपाल प्रहरीका जवान रहेका ठाकुर 2069 सालमा जिल्ला प्रहरी कार्यालय रौतहटबाट एसएलआर सहित फरार भएका थिए। यिनले हतियार भारतीय नागरिक सुनिल जैसवाललाई 1,70,000 बेचेका थिए। नेपाल प्रहरीमा जागिर खाँदा नै ठाकुरको तराईमा त्यति बेला सक्रिय रहेका सशस्त्र समूहहरूसँग सम्पर्क हुने गरेको प्रहरीको दावी छ। गोली चलाउन जान्ने समेत भएका यिनलाई त्यति बेला तराईमा सक्रिय राजन मुक्ति समूह, गोहित समूह, ज्वाला समूह, राजन प्रताप समूह लगायतले प्रयोग गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पछिल्लो समयमा सशस्त्र समूह निष्क्रिय भएपछि यिनी हतियार बिक्री वितरणको काम गर्दै आएको प्रहरीले जनाएको छ। भारतको बिहार क्षेत्रमा पनि यिनले आतंक मच्चाएका कारण असहज महसुस गर्दै काठमाडौँ आएको बताइएको छ। छोटेलाल ठाकुरले तराईबाट सानो हतियार ल्याएर उपत्यकाका गुन्डा नाइकीहरूलाई समेत बेच्ने गरेको प्रहरीले जनाएको छ। ठाकुरको आपराधिक सञ्जालका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। ब्युरो रिपोर्ट, भण्डारपुर.com। आज हामीले सिमरा र आसपासको क्षेत्र मात्र नभएर भारतका विभिन्न स्थानमा डकैती गर्ने डाका समूहको सरदार पक्राउ परेको एउटा रिपोर्ट र काठमाडौँको सुन्धारामा गोली हान्ने एकजना पक्राउ परेको अर्को रिपोर्ट देखायो। तपाईँलाई हाम्रो कार्यक्रम भण्डारपुर.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डारपुर@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू 400-6555 र 400-6535 छ। हस्त, आजलाई यति नै। अन्त्यमा अपराध गरेर
कोही पनि उम्कन नपाओस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल। What is this?